कार्यक्रम बुद्ध राइजमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आज हामीसँग उद्योगी व्यवसायी नारायण बन्जाडे हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ। धन्यवाद खेमराज सर। आराम हुनुहुन्छ? हजुर एकदम। तपाईँ लामो समयदेखि रूपन्देही जिल्लामा बसेर विभिन्न प्रकृतिका व्यापार व्यवसाय र उद्योग चलाउँदै आउनु भएको छ। हजुर। र कहिले कोरोना काल भन्छौँ, कहिले आर्थिक मन्दीका कुराहरू गर्छौँ, कहिले के विषय जोड्छौँ। यहाँले बोलेका धेरै अभिव्यक्तिहरू लाखौँ जनकविचमा भाइरल पनि भएका छन्। हजुर। अहिलेको व्यापार व्यवसायको अवस्था के हो, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। होइन, अब हाम्रो समग्रमा व्यापार व्यवसायले अलिकति अलिकति बढ्दो छ, अहिले राम्रो हुँदै गएको छ, माहौल ठिक हुँदै गएको छ। होइन, तर यसलाई चाहिँ धेरै स्पिड पक्रिन सक्ने सम्भावना धेरै छ। होइन, त्यसमा राज्यको हात होला त्यसमा सबैभन्दा धेरै। होइन, अब राज्य मात्रै भन्दै गर्दा पनि अब हाम्रो बाँच्ने अवस्था छैन। त्यसले गर्दाखेरि हामी पनि अब पौरखी बन्नपर्ने अवस्था छ। होइन, त्यसले गर्दाखेरि अब के गर्दाखेरि, कस्तो कस्तो गर्दाखेरि पौरखी बनिन्छ, अब हामी बाँचिन्छ, हामी सक्षम भइन्छ र हाम्रो काम हामीले चाहिँ गर्न सकिन्छ भन्ने खालको बुद्धि लगाउनु पर्ने परिस्थिति छ। होइन, सबैले अरूले गरिदिन्छ भन्ने साइकोलोजी हटाएर अब आफैले गर्न सकिन्छ भनेर आफैले सम्भावना खोज्नुपर्ने हुन्छ। हामी सबै उद्योगी व्यवसायी सबैको कुरा गरेको, मैले मेरो मात्रै कुरा गरेको होइन। होइन, सबैले अब हामी हाम्रो खुट्टामा उभिन सकिन्छ, केही पनि गाह्रो छैन। आफ्नो काम आफैले गर्ने, अर्काले कसैले पनि गर्दिनँ। हामीलाई राम्रो भयो भने सबैले सपोर्ट गर्छ, राम्रो नभए सपोर्ट गर्छ। त्यसलाई हाम्रो कसरी राम्रो गराउने, हामी कसरी राम्रो बन्ने भन्नेतिर चिन्तन गर्न पऱ्यो। चिन्तन गरेको गरेकै हुन्छ, किन नेपाल सम्भावनै सम्भावना भएको देश हो। किनभने तपाईँको अब यहाँ इन्डियनहरू आउनुभएको छ, ठुल्ठुलो व्यापारीहरू आउनुभएको छ, उहाँहरूले यार 135 करोड जनता छन्। सारा संसारमा उहाँहरूले बिजनेस गर्नुहुन्छ, त्योभन्दा नै राम्रो मानेर यो देशमा आउनुभएको छ नि त। यहाँ त अवसरै अवसर छ नि त। हामी त कता कता मिसो नपाएर हो कि, होइन, कामलाई ठुलो सानो मानेर हो। काम भन्ने ठुलो सानो हुन्न कि, काम सबैको आफूमा महत्त्व हुन्छ कि। कपाल काट्नेको आफ्नै महत्त्व छ। हेर्नुहोस् त, कपाल काट्ने कुरा, कपाल काट्नेले कति टेन्सन गराइरहेको हुन्छ, कपाल काटिदियो भाइले भन्ने कति सुन्दर देखिन्छ, कति आनन्द हुन्छ। होइन, कामको सबै आफ्नो प्रकृतिको छ। त्यसले हाम्रो साइकोलोजी के बनाउनु पर्ने, काम ठुलो सानो भन्ने हुँदै हुन्न, सबैको महत्त्व छ। विदेशी इन्डियाबाट आउने नागरिकहरू कामलाई ठुलो सानो मान्दैनन्, सजिलै काम गर्न मान्छन्। तर नेपालीहरूले कामलाई ठुलो सानो मान्दाखेरि आफूले सोचे जस्तो व्यापार व्यवसाय नभए हो भन्ने साइकोलोजी ठिक पार्न जरुरी छ। सबभन्दा ठिक पार्न के परेछ भने साइकोलोजी, कामको आफ्नै महत्त्व हुन्छ कि। टोयलेट फोहोर भयो, टोयलेट स्विपर जुन हुन्छ नि, टोयलेट फोहोर भयो भने त सारा त्यो सिस्टम बिग्रिन्छ। सबभन्दा महत्त्वपूर्ण टोयलेट सफा गर्ने छ कि, त्यसको पनि महत्त्व छ। तिनलाई पनि हामीले सम्मान गर्नुपर्छ कि। होइन, एउटा लेबरले काम गर्छन्, होइन, लेबरले नगरे हाम्रो घर कसरी खडा हुन्छन्, हाम्रो सारा संरचना कसरी हुन्छ, तिनको कति महत्त्व छ। हेर्नुहोस् त, तिनलाई हामीले तुच्छ सम्झिने, तिनको महत्त्व बुझ्नु पर्यो सबभन्दा पहिला। सबभन्दा पहिला काम ठुलो सानो भन्ने हुन्न भन्ने कुरा साइकोलोजी पाल्नु पर्यो। हाम्रा बाबुहरू हामीहरूले कस्तो गर्दै आइयो भने ठुलाइ झार्ने है। अब काम गर्न हाम्रो बिजनेस गर्न आइडिया जिरो छ, त्यसले चाहिँ के गर्ने भनेपछि बुवाको चाहिँ जग्गा जमिन 5-7 कट्ठा जग्गा जमिन छ भने त्यो लिएर गएर ब्याङ्कमा धितो राख्ने, 4-5 करोड रुपियाँ पैसा, 3-4 करोड रुपियाँ पैसा निकाल्ने, अनि काम गर्न जिरो छ, त्यसलाई हार्डवेयरको दोकान खोल्ने, गाडी किन्ने, ठुल्ठुलो काम गर्ने, जो कि बिजनेसको नलेज जिरो छ। ल हेर्नुहोस् है, एउटा हार्डवेयरको उदाहरण दिन्छु कि सर। हार्डवेयर खोल्यो, हार्डवेयर खोलेर के गर्छ भने ब्याङ्कले गर्छ, 3 करोड लोन दियो भने 2 करोड रुपियाँ क्यास पैसा दिन्छ, 1 करोड ब्याङ्क ग्यारेन्टी गरिदिन्छ कि। अनि 3 करोड 2 करोडको सट्टलर पैसा दिएर खर्च, पैसा दिएर सामान मगाउँछ, अनि 1 करोड ब्याङ्क ग्यारेन्टी गर्छ। ब्याङ्क ग्यारेन्टी भनेको 90 दिनको हुन्छ कि सर। अनि त्यो बाबुले के गर्छ बिचरा भने, त्यसले सिमेन्ट छड सारा कुरा मगाउँछ, अनि चाहिँ सर लगाएर बजारमा उधारो दिन्छ। हेर्नुहोस् है, उधारो दिएपछि के हुन्छ भने, यतातिर चाहिँ 2 करोडको सामान पनि उधारो दिन्छ, अनि 1 करोडको ब्याङ्क ग्यारेन्टीको सामान पनि उधारो दिन्छ। अनि त्यो कस्तो हुन्छ, खुद्राको हुन्छ कि थोरै हुन्छ नि। अनि त्यो 1 करोड रुपियाँ जुट्दैन, जुन ब्याङ्क ग्यारेन्टीवाला छ नि, 1 करोड जुट्दैन। नजुटेपछि के गर्छ भने, 90 दिनमा फोर्स लोन बुक गरिदिन्छ ब्याङ्कले। होइन, त्यो माडा त्यो चाहिँ पार्टीहरूले पनि चाहिँ फोर्स लोन बुकबाट उसको असुल छ, असुलेपछि फोर्स लोन असुलिएको पार्टी नराम्रो हुन्छ। ल हेर्नु, 3 महिनामा त्यो केटो खोटा सिक्का भइसक्यो कि। ल हेर्नुहोस् है, 4 महिना टोकेटो खोटा सिक्का भइसक्यो। अब त्यो पैसा भ्याइयो, उधार बाँडेर भ्याइयो, त्यो पार्टी नै नराम्रो नजरले हेरिसक्यो, किनभने फोर्स लोन बुक गरिरहेको छ, यसले पैसा नतिर्ने पार्टी भनिएको छ। अब बजारतिर सामान बाँडाएको छ, 5-5 बोरा 10-10 बोरा 20 बोरा सिमेन्ट बाँडाएको छ, त्यो चाहिँ चुबुर पैसा आउँदैन आउन, अनि त्यो गोदाम रित दिन्छ, अनि त्यो घर बनाउने मान्छेले के भन्छ, दाइ तपाईँले चाहिँ 20 बोरा सिमेन्ट पठाइदिनुहोस्, अनि तपाईँले पहिलाको पैसा लैजानुहोस् हुन्छ। अब त्यो सिमेन्ट गोदाममै छैन, ल हेर्नुहोस् है,
अब त्यो बाबु के गर्छ भने न घरको न घाटको हुन्छ अनि त्यो टोलाउन थाल्छ टोलाउन थालेपछि टोलाउँदै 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 जान्छ तर आमाले त बुझ्छन् नि त आमाले यो बाबु किन टोला भने सबभन्दा पहिला आमाले बुझ्छिन् आमाले बुझेपछि आमालाई बताउँछन् अनि आमा र त्यो छोरा भएर त बालाई बताउन सक्दैनन् हेर्नुहोस् है बालाई बताउनलाई दस पन्ध्र दिनपछि बालाई जब बताउने बेला आउँछ बा भड्किन्छन् अब भड्केर के अनि छोरो हो माया लाग्छ होइन त्यसपछि त्यो बाबु सिद्धिन्छ र अनि त्यसै झोला बोकेर चाहिँ विदेश जान्छ यो 90% हाम्रो व्यवसायको त्यो के दुईवटा कुरा साइकोलोजी एउटा उधारोको सिस्टम हेर्नुहोस् है मान्छे नेपाली बिग्रेको मैले दुईवटा मैले व्यवहार तपाईँले जुन एउटा तर्क गरिरहेको नारायणजी म विशेष तपाईँको जुन एउटा कथा जस्तै स्टोरी जुन मिलाएर बोल्नुभयो नि त्यसो भए आज नेपालीहरू जति पनि त्रिभुवन अन्तर्राष्ट्रिय स्थलबाट बाहिरिन्छन् विमानस्थलबाट र सँगै भारतका खुला सिमानाबाट बाहिरिन्छन् यसको प्रतिफल कारण त्यही हो त कारण 100% त्यही हो 100% त्यही हो ब्याङ्कले पनि यो नयाँ मान्छे कति काम गर्न जाने छ भनेर लोन दिने बेला लोन दिनुपर्छ होइन काम गर्न किनभने यो यो प्रतिफल हाम्रो ठुलै झार्ने प्रतिफल हो यो सर 1.5 लाख रुपियाँ खर्च गरेर एउटा चोका चाहिँ फलफुलको दोकान राख्यो भने हेर्नुहोस् है लगानी कम गरी प्रतिफल 1.5 लाख रुपियाँ खर्च गरेर कपाल काट्ने नाउको दोकान राख्यो भने 1.5 लाख रुपियाँ के ब्याज पर्छ भने 3 दिनको 5,000 रुपियाँ कमाउँछ स्योर कपाल काट्नेको चाहिँ नाउको दोकानले 100% 5,000 कमाउँछ दिनको त्यो चाहिँ तपाईँको 5 करोड लगानी गरेको हार्डवेयरले गुमाउँछ सबै सम्पत्ति सिद्ध आउँछ कि भनेपछि हाम्रा दुइटा एउटा उधारोको परिपाटी अनि नेपालीहरू बिचरा सबै भ्याइए कि भ्याइने कारण के छ नि सानो लगानीकर्ताले बिचरा पुरै ढितो राखेको हुन्छ ब्याङ्कमा 100% 200% ढितो राखेको हुन्छ त्यसलाई ब्याङ्कले च्याप्प खान पनि सजिलो भयो होइन ठुला पार्टीहरूले त तपाईँको 1,000 करोड लिँदाखेरि के अरे 1 करोडको 100 करोडको पनि चाहिँ ढितो राखे हुन्नन् कि उनलाई गाह्रो भयो यिनीहरूलाई के भने सानो भयो च्याप्प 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 खान सजिलो भयो यिनीहरूलाई लगानी गर्न पनि जाति भयो कि त्यसले गर्दाखेरि बिचरा भ्याइए नि सर त्यसले गर्दाखेरि अब यो हामी उधारो जुन सबभन्दा जघन्य अपराध के छ भने यो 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 देशमा क्रेडिट छ कि क्रेडिटलाई जिरो म राज्यमा बस्थेँ भने नि म हुँदैन क्रेडिटलाई जघन्य अपराध गराइदिन्थेँ कि मैले क्रेडिट भन्ने जिरो गराइदिनुपर्छ कि तपाईँसँग सामान छ यार सामान भएपछि त पैसा लिएर गएछ तँ बा तँ बच्चा बिग्रिन्थेन नि त बरा हेर्नुहोस् त होइन ठुलै झार्ने परिपाटी र उधारो गर्ने परिपाटीले नेपाली किनभने म पनि त्यसबाट हुर्केर आएको भएर मलाई अनुभव छ कि त्यो कुराको त्यही भएर मलाई त्यो दुइटा कुरा अपराध हो जस्तो लाग्छ कि एउटा म पाइ भन्ने साइकोलोजी हेर्नुहोस् है म भन्ने साइकोलोजी उहाँ विदेश गएर बिचरा त्यहाँ गएर भाँडा मान्न तयार छ लास्ट उत्रिन तयार छ यहाँ के म पाइ यहाँ काम पनि ठुलो सानो विदेशीहरूले त्यो कुरा बुझ्छ राज्यले कर बढायो र खुला सीमाका कारणले व्यापार व्यवसायमा घाटा लाग्यो भन्नुभन्दा पनि स्वयं हामीले नजान्दाखेरि त्यो विषयमा स्किलफुल नहुँदाखेरि त्यो खालको अवस्था भोग्नु पर्यो भने कर के कर बढाउने यार बेलौती बेलौती हाम्रो चाहिँ करेसाबारी हुन्न मेवा हाम्रो करेसाबारीमा हुन्न अरू कुरा करेसाबारी हुन्न सुन्तला हाम्रो चाहिँ पाहाडमा हुन्न हामीले नगरेर भएको छ अरे त्यो बाहिरीलाई केही पनि दोष छैन त्यसले बेकार हो अरूलाई दोष दिने हाम्रो हाम्रो बुवाको पालामा हामी 8 महिना छोराछोरी थियौँ यार हामीलाई हामी के कुरामा कमी छ भनेको हाम्रो बाले परवरिस गरेको हामी के कुरामा कमी छौँ र हाम्रा छोराछोरी के कुरा राम्रा छन् त नि भनेको के हामीले सबैले पढाउनु भएको थियो लेखाउनु भएको थियो होइन सारा 8 महिना थियो न हाम्रो टाउकोमा ऋण थियो न देशको टाउकोमा ऋण थियो हेर्नुहोस् है सबैले खाथे सबैले गरेका थिए सबैले हुर्किया थियो अब विलासिताका कुरामा यति चाहिँ चरम विलासितामा हालिदियो राज्यले यति विलासितामा हालिदियो कि अब चाहिँ त्यो विलासिता 1 लाख 1.5 लाख एउटा टेलिभिजन किन्न पऱ्यो भने 20,000 टेलिभिजन किन्नु भने 3 चोटि धान बेचेर गहुँ बेचेर भनेर मान्छेले डिजाइन गर्थ्यो अब 1 लाखको 1.5 लाखको मोबाइल किन्न प्याट्टै किनिदिन्छ अहिले हेर्नुहोस् है परिवारभरिको छ भने चाहिँ विलासितालाई अब त्यो मान्छे काम न कहाँसँग केही त्यो त्यो सामाजिक उसले चाहिँ केही पनि फाइदा दिएको छैन होइन यो संसारले केही पनि फाइदा दिएको छैन केही काम उपलब्धि छैन त्यसको त्यो मान्छेको 5,000 र 6,000 बिल गएको छ हेर्नुहोस् है नेटमा बिल गएको छ मोबाइलमा बिल गएको छ 1 लाख 1.5 लाखको जो जाब 1.5-2 वर्ष बिग्रिन्छ फेरि किन्न पऱ्यो होइन अब यति खाइयो कि अब यति खर्च छ नि सर विदेशमा त्यही इन्डियामा 5 रुपियाँ पर्ने सामान यहाँ 50 रुपियाँ पर्छ कि ल हेर्नुहोस् त हामी त्यस्तो डलरको हिसाबमा खाने आम्दानी केही पनि छैन मान्छेको सम्पत्ति त त्यो हेरिराख्नु होला यस्तै तालो भने 2-3 वर्षमा आम्दानी जुन घर खर्च छ नि घर खर्चले पुग्न नसकेर मान्छे सबै रोडमा आउँछन् कि बिजनेस व्यापारको मात्रै कुरा गरेको नि एउटा हस्पिटलमा जाँदाखेरि 2 लाख 3 लाख रुपियाँ खर्च हुन्छ होइन पढाउँदाखेरि त्यस्तै छ मान्छे त खाली लाग्दो 10 रुपियाँ तयार भएको गोली ल्याएर 100 रुपियाँ पर्छ दबाईको गोली त्यस्तो हुनुहुन्छ 10 रुपियाँ तयार भएको किनभने त्यो बिचौलिया छ कि 10-12-15 बिचौलिया छ बिचौलियाबाट त्यस्तो हुन जान्छ कि त्यो फ्याक्ट्रीवालाले पनि बिचरा त्यति साह्रै कमाएको छ जस्तो लाग्दैन मलाई हेर्नुहोस् है किन्ने मान्छे त के यो तालमेल मिलाउन सकेन कि राज्यले यो तालमेल मिलाउन सकेन हामी पनि त्यस्तै खालको भयो अलिकति तर्क थियो कि नारायणजी तपाईँको कुनै बेला ब्याङ्कले हामीलाई चाहिँ तपाईँको डुबायो
हजुर हामी सक्यौं हामी व्यापार व्यवसायमा चाहिँ तपाई हात धुने स्थिति आयो भन्ने नारण आज अलिकति तपाईको भनाईमा पृथकता आएको छ यो के कारण हैन यस्तो छ बैंकले त यस्तो छ अघिल्लाले त डुबाउँछ त आफू बाटो हुनु पर्यो नि त अघिल्लाले त गर्छ त उसको कारण त यो आफू बाटो हुनु पर्यो हैन त्यही भनेको मैले के सिकेछु सर मेरो लाइफमा म जस्तो भए जेसुके मेरो जेनेरेसनलाई म भित्र पछाडीको भाइबहिनीहरुलाई मैले के भन्न चाहन्छु नि दुईटा कुरा गर एउटा कुरा कम लगानी गर कम लगानी गर के 40 करोड हैन के 4 करोड लगानी गर के कम लगानी गर अनि त्यसपछि क्याशको धन्दा गर त्यो खालको क्रिएटिभ खालको काम गर त्यसपछि त्यो बैंकलाई दोष दिनु पर्दैन राज्यलाई दोष दिनु पर्दैन हाम्रो काम गर्नलाई न राज्यले समात्या छ न बैंकले दोष गर्छ हामीलाई थाहा नभएर आइडिया नभएर भएको कुरा अब गरम के भनेको कि गरम के भनेको कि अब अघिल्लाले त गर्छ त मौका पाएपछि सतर्क त हामी हुनु पर्यो नि बाटो त हामी हुनु पर्यो नि अघिल्लाले किन दोष लाग्छ अर्को अघिल्लालाई दोष लाएर के फाइदा छ भनेको कि त्यसले गर्दाखेरि अब हाम्रो जेनेरेसनलाई के गर्नुपर्छ भने क्याशको कारोबार गर भाइ है अब राज्यले पनि केही गर्नेवाला छैन राज्य देखिएछ सर यो केही पनि गर्नेवाला छैन राज्यले देखिएछ अब त्यो त्यो कोट्टाको कोट्टाई गरेर अर्थै छैन त्यो हुँदैन भन्ने कुरामा एनर्जी लस गरेर केही छैन आफू बाटो हुने आफू सतर्क हुने केही पनि हुन्न कि हामी छैन जग्गा जमिन छँदैछन् होइन अब पहिला यार दुई बिघा खेत रोप्नलाई दुई महिनासम्म गोरुले पाडोले चाहिँ जोत्नु पर्थ्यो सर दुई महिना लाग्थ्यो आज 10 मिनटमा ट्र्याक्टरले जोत्छ ल हेर्नुहोस् है धान काट्न कमसेकम 15 दिन लाग्थ्यो अहिले 15 मिनटमा ट्र्याक्टरले चाहिँ थ्रेसर गरिदिन्छ यति सजिलो अवस्थामा हामी बाहिरै निक्लिँदा पनि कहाँ हुन्छ कि हामी बाहिर नग्लिँदै त्यो खेतमा बिचरा आफै कहाँ उब्जनी हुन्छ त भनेको कि अब खेत रोप्दै नरोप्ने काम गर्दै नगर्ने केही गर्दै नगर्ने अनि भएन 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 भनेको यिनी बिचरा हाम्रा नानी बाबु विदेश गएका छन् विदेश गएको दुई चार वर्ष तिनले धिक्कार्छन् आफूलाई ओहो हामी त ठुलो गल्ती गरेछौँ भनिन्छ उनीहरूलाई फिलिङ भएको छ भएर होइन मेसो नपाएर अहिले लैलैमा त गाहन दिनलाई सबै फिलिङमा आएको छ फिलिङ भएर के हेर्ने त्यो हामी आमा बाउको कमजोरी छ कि सर मैले त के भन्छु भने तिनी छोराछोरी कमजोरी छैन सर यो हामी आमा बाउको कमजोरी किन हाम्रो यो जेनेरेसन छ नि हाम्रो बापछिको हामी जेनेरेसन नि यिनी अल्छी जेनेरेसन भइयो कि दुःख मान्नु होला श्रोताहरूले होइन मलाई भनिन्छु है मैले कसैलाई भनेन मलाई आफूलाई भनेको छु हामी नालायक चाहिँ जेनेरेसन छौँ हामी किनभने हाम्रो बाहरूसँग ठिक हुनुहुन्थ्यो हाम्रो छोराछोरी ठिक छन् तर हामी के भने अल्छी भइयो कि ठग भइयो कि लाछी भइयो कि त्यसको फाइदा अर्काले त उठाउँछ नि त उठाउँछ नि त अघिल्लाले त फाइदा त उठाउँछ त त्यसले गर्दा सतर्क त आफै हुने हो नि त्यसले गर्दाखेरि मैले के भन्छु भने आफ्नो खुट्टा आफै उभिउँ काम गरौँ काम गर्न शरम नमानौँ अब यही काम गरेर मात्रै देश पनि बच्छ समाज पनि बच्छ हामी पनि बच्छ अरू केही विकल्प छैन हामीले कामलाई लाज शरम नमानौँ अब आजैदेखि काम गरौँ के सानो सानो काम गरौँ छोटो छोटो काम एउटा गाईको पिसाब पनि सर इन्डियाबाट आउँछ मेड इन इन्डिया भनेर हामीले बेच्छौँ हेर्नुहोस् है गङ्गाजीको जल पनि इन्डियाबाट आउँछ ल हेर्नुहोस् त्यस्तो हुनुपर्छ पर्छ सर हाम्रो हाम्रो गाईको पिसाब छैन गङ्गाजीको जल छैन हामी संसारमा भएको सबभन्दा धेरै गङ्गाजी हाम्रो देशमा छन् होइन अब हामीले बाहिर ल्याउनुपर्छ महत्त्वपूर्ण तीर्थ भएको देश नै नेपाल तीर्थ भएको देशमा अब हामीले कसलाई गाली गर्ने किन गाली गर्ने अरे के हेर्नु त आफूलाई सम्झिन् कि मैले तपाईँलाई दोष दिने भनेको मेरो मूर्खता हो कि सर मैले आफ्नो दोष चिन्न पऱ्यो क्या सबभन्दा पहिला म के कुरामा दोषी छु तपाईँ बिचारालाई दोष किन दिने यार मैले म ठिक हुँ न तपाईँले के गर्न सक्नुहुन्छ भनेको कि तपाईँले के पनि गर्न सक्नुहुन्न कि म सक्षम भयो भने तपाईँले केही पनि गर्न सक्नुहुन्न एकछिन तपाईँ मेरो पछि लाग्नुहुन्छ या नारायण बेकार छ यसको पछि लाएर केही गर्न सक्दिनँ भनेर हिँड्नुहुन्छ कि तपाईँ अर्को त भन्नुहुन्छ त्यही भएर आफ्नो काम मैले त सबैजनालाई दर्शकहरूलाई के भन्छु भने आफ्नो काम सुरु गरौँ त्यो काम गर्नलाई मैले 100% बाबुहरूलाई पनि सपोर्ट गर्छु मैले तजुर्बा छ नि मेरो तजुर्बा मेरो जेनेरेसनलाई 100% मैले सपोर्ट गर्छु पैसा एक रुपियाँ छैन नारायणजी तपाईँसँग एउटा जिज्ञासा राख्नु मन लाग्यो हजुर हजुर तपाईँ रियल इस्टेट कारोबारीको बिचमा जानुभयो भने तपाईँ रियल इस्टेट कारोबारी हजुर होइन हजुर मठ मन्दिरतर्फ जानुभयो भने तपाईँ चाहिँ वास्तवमा मठ मन्दिरको संरक्षक कोषाध्यक्ष भएर जिम्मेवारी लिए मान्छे हजुर अर्कोतर्फ चाहिँ तपाईँ चाहिँ व्यापार व्यवसायतर्फ जाने हो भने तपाईँ त्यस्तै खालको चाहिँ तपाईँ सशक्त ढङ्गबाट गर्नुभएको छ उद्योगीको त नजरबाट हेर्ने भने तपाईँ त्यही अनुसार काम गर्नुहुन्छ यी सबै काम एउटा नारायणलाई कसरी सम्भव भएको छ होइन एउटा काम नारायणले नारायण यस्तो के देवीको हात देख्नुहुन्छ नि देवीको हात किन देखाएको छ त्यत्र 100 हात भन्न के खोजेछ हेर्नुहोस् है सक्षम हुने हो शक्तिशाली हुने भने दुईवटा हातले हुन्न हजारौँ हात चाहिन्छ भनेर देखाएको छ कि हामीलाई तिनी सबै भगवान्को मूर्तिहरूले हामीलाई केही न केही देखाउन खोजेको भन्न खोजेको हुन्छ तपाईँ पनि त मेरो हात हो नि हेर्नु न मिडियामा तपाईँले चाहिँ मलाई ल्याउनु भयो होइन त्यो हात परिचालन गर्ने हो कि सर अब परिस्थिति यस्तो छ अब अहिले हामी गफ लाए जस्तो हुँदाखेरि अहिले अलिकति गाह्रो छ होइन उद्योग व्यवसाय सारा कुरा मन्दी छ अप्ठ्यारो छ भन्ने छ मैले त सर मैले त कस्तो देख्छु अरे नि मैले कस्तो देख्छु अरे नि मैले मिडिया मार्फत मैले
तिलोत्तमा नगरपालिकाको मेयरलाई मेयरसँग सल्लाह गरेँ, तिलोत्तमा उसले बुझ्नु होला, म गाली गरेँ जस्तो मान्नु होला, मैले भइरहेको मेयरलाई कुरा गरेँ, मैले चार पाँचवटा यहाँको मेयर साहबहरूलाई के भने नि हेर्नुहोस् है हामीले सर खेप सर तपाईँले अझ राम्रोसँग बुझ्नुहुन्छ कि हामीले अहिलेको जमाना के छ भने मिडियामा पैसै खर्च हुन्न कि मार्केटिङमा अहिले पैसै खर्च हुन्न कि सर जान्ने भने नि पैसै खर्च गर्न के गरौँ भने लखनऊसम्म हाम्रो 15 करोड मान्छे छन् हेर्नुहोस् है 50 लाख मान्छे विदेश गयो भनेर हामीले रोइरहँ होइन त्यो नौ तुना जानुहोस् यति हरन बज्छ यति हरन छ यति इरिटेट छन् यति इरिटेट छन् तिनी मान्छेहरूलाई बरा यहाँ हाम्रो देशमा आउने बित्तिकै यहाँ सिद्धबाबाको झरना हेर्ने बित्तिकै बुरुक बुरुक उफ्रिन्छ कि खुसी भएर कि तिनीहरू अचम्म पर्छन् हेर्नुहोस् है हाम्रो देशमा छिरिन्थे शान्ति छ होइन अब तिनी मान्छेलाई मार्केटिङ गर्ने कि मार्केटिङ त तपाईँलाई थाहा छ नि मलाई भन्दा तिनी 15 करोड मान्छेलाई मार्केटिङ गर्ने नेपालमा आऊ भाइ होइन नेपालमा अब तिमीलाई सम्मान छ अब पहिला जस्तो अवस्था छैन अब तिमीलाई हामीले सम्मान गर्छौँ तिम्रो महत्त्व बुझ्छौँ तिमीलाई घुम्ने फिर्ने खाने सबै कुरा नेपालमा छ भनेर मार्केटिङ गरिदिने भने र त्यसपछि यहाँ आउँदाखेरि सर मैले चाहिँ यही मिडियाबाट भन्छु पुलिसले यति तङ गर्छ नि त्यो मान्छेहरू बिचरा कुनै कुनै छिरेर आएको हुन्छ यति तङ गर्छ त्यो 200-400 पैसा खाने लोभमा यति परेशान गर्छ यति परेशान गर्छ मैले हेर्छु यसो पुलिसहरूको क्रियाकलाप हेर्छु तिनीहरू त्यो पर्यटकहरू बिचरा काम समात्छ कि अर्कोचोटि नेपाल आउनु भनेर छिन्छिन यार म चाहिँ इन्डिया जाँदाखेरि वारी मेरो कन्फिडेन्स अर्कै हुन्छ सर पारि जाने बित्तिकै अर्कै कन्फिडेन्स हुन्छ कि किनभने आफ्नो देशबाट बाहिर जाँदाखेरि मान्छे कन्फिडेन्स गिरेको हुन्छ मान्छे डराइरहेको हुन्छ आत्तिरहेको हुन्छ त्यो बेलामा तपाईँले सान्त्वना दिने अरे हामी छौँ भन्ने कि दुःख दिने परेशान गर्ने त्यो मान्छे त चुड्छ नि त्यो मान्छे मैले तिनीहरूलाई मैले के भने तपाईँहरूले खालि गृह मन्त्रालयमा कुरा गर्नुहोस् र सिडिओ साहबलाई कुरा गर्नुहोस् र भन्सार कुरा गर्नुहोस् र यो पुलिसले परेशान नगर्ने वातावरण सिर्जना गर्नुहोस् सम्मान दिने खालको वातावरण गर्नुहोस् उनीहरूलाई होइन एकचोटि चेक गर्नुहोस् ठिक छ भन्सार मजाले हेर्नुहोस् बुटोल हस्पिटलमा पनि अपरेसन गर्ने हो नर्भिकमा पनि अपरेसन गर्ने नर्भिकमा अपरेसन गर्दाखेरि मान्छेले सुकुन गर्छ फिल गर्छ किनभने त्यहाँको इन्भाइरोमेन्ट त्यस्तो खालको छ कि चिर्नी त त्यही हो नि होइन तर यहाँ गर्दाखेरि डर लाग्छ किनभने फोहोर छ सबै अव्यवस्थित देख्दाखेरि के हो के हो के हो भन्ने छ आखिर अपरेसन त अपरेसन त्यहाँ भन्सारमा चेक गर्ने हो सारा कुरा चेक गर्ने हो इन्भेस्टिगेसन गर्ने हो मैले त्यस्तो पनि त्यसको विरोध पनि होइन तर स्ट्यान्डर्ड एयर कन्डिसनमा राखेर खुसी गराएर ठुलो मान्छे गराएर चेक गर्ने होइन हरियो चिर दिने अनि चट्ट लाएर कोही परेशान नहुने पुरै ससुराली आएको फिल गराउने किनभने तपाईँ हेर्नुहोस् सो हाम्रो दाल भात तरकारी खाना त घरै पनि खान्छौँ नि ससुराली जाँदा पनि दिने त त्यही हो नि तर के हुन्छ भने फिलिङ गर्छौँ हामी आनन्दको फिलिङ गर्छौँ किनभने सासुले भाव प्रकट गर्नुभएको हुन्छ कि सालासालीले भाव प्रकट गर्नुभएको हुन्छ कि हुन त केही पनि फरक होइन नि सर तर के हुन्छ भने मक्ख पर्छ नि हो त्यस्तै तिनीहरूलाई फिलिङ गराउने होइन सर यहाँ सुनको थालमा खाने भइन्छ सर त्यो सेखहरू चाहिँ दुबईका सेखहरू जस्तो भइन्छ नेपालमा यत्रो सानो देश 1 अरब 35 करोड जनता छन् इन्डियामा ल हेर्नुहोस् तिनलाई लिएर आएर तिनलाई पैसा खर्च गराउँ त यो देशमा लिएर आएर हाम्रा दोकान मेरो सपिङ कम्प्लेक्समा सर हामीहरू जाँदाखेरि 5,000 खर्च हुन्छ एउटा टिम आयो भने 5 लाख रुपियाँको सामान किनिदिन्छ यार कति बेर लाग्छ भनेको कि यहाँ होटल पनि चल्छन् हाम्रो व्यवसाय पनि चल्छन् केही दिमाग धेरै दौडानै पर्दैन यस्तो हुँदा हुँदै पनि यो खालको बातबाट सृजना गर्नुपर्छ भन्ने कुरा सोच राज्यमा किन आएको इच्छा शक्ति जिरो इच्छा शक्ति भएको मान्छेले राज्य चलाए तिनीको भित्र इच्छा शक्ति जिरो छ सर जिरो भोट हाल्ने तपाईँहरू होइन होइन तपाईँ हामी हो कि जब चुनाव आउँछ चुनाव आउँदाखेरि झन्डा बोकेर उनीहरूको पछाडि उनीहरूको गुणगान गाउने बाजा बजाउने त तपाईँ हामी होइन हो त्यही भएर यिनी नेतालाई गाली नगर्नुहोस् भन्ने कारण थियो कि जन्म आएको हामीले हो कि सर जन्माउने हामी अनि छोराछोरीलाई परवरिस दिएन भने संस्कार दिएन भने के हुन्छ छोराछोरी हो त्यस्तै भएको हो यो बुझ्नु कि नि हामीले संस्कार दिने जग्गा हामीले खबरदारी गरेनौँ सर होइन हामीले खबरदारी गरेर झन् उनीहरू त त्यस्तै खालको मान्छेलाई हामीले दिन्छौँ हामी डराउँछ चुनाव आएपछि त्यस्तै एउटाले एउटालाई बोक्ने कामसँग मतलबै छैन काम के हो भन्ने हामीले जानेका छैनौँ काम के हो भन्ने जान्न जान्ने गराउनु पनि खोजेको छैन उनीहरूले किन जान्ने खो बनायो भने त राणाको काल जस्तो हो कि सर राणामा के गर्थ्यो नि पढालेखा गऱ्यो भने हामीलाई गन्दैनन् भन्थ्यो हो त्यस्तै गुम्रामा राखेका छन् कि यिनीहरूले हामीलाई कस्तो भने अमरेश पुरीको फिल्म स्टाइल हो कि अब आत्मघाती बम बनाउने मान्छेलाई बम फाल्ने मान्छेलाई अमरेश पुरीको फिल्म हेर्थ्यो क्या मै भगवान् है ए हाम्रा भगवान् है ए हाम्रा सर्वसम्पन्न है भनेर त्यो आइमेले घुमाएको घुमाइ फिल्म हेर्थ्यौँ कि हामीले अनि त्यो किन गरोस् भने त्यो कोही ब्लास्ट गर्नु आत्मघाती ब्लास्ट गर्नु पऱ्यो भने त्यो नडराओस् त्यो भगवान् होस् भनेर गरेर हो त्यस्तै यिनी पार्टीहरूले त हाम्रो त आत्मघाती बम बनाएका छन् सर हामीलाई मानुस हो त्यसैको चरममा परेका छौँ सर हामी आत्मघाती बम बनाएर हामी ब्लास्ट गर्दैछौँ हामी त्यही भएर आज नेपालीका छोराछोरी यहाँ नेपालमा बस्न नसक्ने अवस्था आएको छ सर
यो आत्मघाती बम बनाइएको छ, त्यही भएर नि त बस्न खान नभएर बाहिर भएका यस्तो देशमा। ल हेर्नुहोस् त, एउटा यार तपाईँको 0 डिग्री टेम्परेचरदेखि लिएर 45 डिग्री टेम्परेचर छ हाम्रो देशमा, त्यो भनेको सारा संसारमा हुने उत्पादन यहाँ हुन्छ सर। हेर्नुहोस् है, 0 डिग्रीदेखि अब के अरे हाम्रो चाहिँ के अरे एमसिसीबाट के चाहिँ युरिनियम भन्ने छ, त्यस्ता त्यस्ता खाने छन् हाम्रो देशमा। ल हेर्नुहोस् त, सिमेन्ट हेर्नुहोस् है, लाटो कुरा मैले गर्छु, आजभन्दा 35 वर्ष पहिला सिमेन्ट नेपालमा उत्पादन हुन्छ भनेर कसैले पनि सोचेको थिएन कि। सुन्नुहोस् है, लाटो कुरा गर्दैछु, आज संसारमा सबभन्दा सस्तो सिमेन्ट हाम्रो देशमा उत्पादन हुने भयो। ल हेर्नुहोस् है, त्यस्तो खाने छन् हाम्रा, पुरै 100% खाने छन् सर हाम्रो देशमा। नेपालबाट इन्डिया सिमेन्ट गएको छ यार, अब त्यो कल्पना गर्थ्यो अरे 35 वर्ष पहिला। लानुहोस् त, त्यति सस्तो सारा कुराको खानी छ हाम्रो देशमा, सारासम्म सारा इन्डियनहरू सारालाई आनन्दले पढ्ने ठाउँ, आनन्दले दबाई गर्ने ठाउँ। हेर्नुहोस् त हाम्रो पाहाडहरू 100% अक्सिजन आदि रोग त त्यो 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 पाहाडमा हिँड्दाखेरि सन्चो हुन्छ। आदि विभाग त पढ्ने मान्छे विद्यार्थीलाई त्यही छ। हेर्नुहोस् विद्यालय खोल्ने, ठुला ठुला नर्सिङ कलेजहरू खोल्ने, मेडिकल कलेजहरू खोल्ने, होइन अब यहाँ राजनीति आएर शिक्षामा राजनीति हुन्छ। उसमा अस्ट्रेलियाले हेर्नुहोस् सारा संसारलाई पढ्ने भनेर विद्यार्थी भनेर त्यत्रो देश भयो, यहाँ चाहिँ यो प्राइभेट स्कुललाई, प्राइभेट कलेजलाई, प्राइभेट काम गर्ने मान्छेलाई जघन्य अपराधी भन्ने नजरले हेर्छन्। ल हेर्नुहोस् त, न सरकारले गर्ने क्षमता छ, न गर्न खोज्ने मान्छेलाई अगाडि बढाउन दिन्छ। ल हेर्नुहोस् त, अब यो दुर्भाग्य हो नि सर। ल काम न काजसँग लफङ्गा मान्छे यार स्कुलमा कलेजमा राजनीति गरेका छ, अनि त्यसले काम न काजको कुरा मान्छे उचालेर चाहिँ भड्काएको छ, होइन यस्तो उस्तो भनेको छ, यो गरेको छ, भनेपछि दुर्भाग्य छ सर। अब के भन्ने, होइन अब कस्तो भने मलाई कस्तो लाग्छ अरे, यस्तो विषम परिस्थिति आउँदा कसको स्वार्थपूर्ति हुन्छ र खास? यो यस्तो छ, अज्ञानी मान्छेहरू छन्, अज्ञानी छन्, कसैले फाइदा लिन खोज्या होलान्, होइन खोज्या छन्, तत्त्वहरू छन् यो देशमा फाइदा लिने तत्त्वहरू छन्, बाहिरी तत्त्वहरू छन्, होइन अब यो फेरि बाहिरी तत्त्व पनि कस्तो भने यहीँ जरा गाडेका मान्छेहरूको तत्त्व है। मैले यो कस्तो लाग्छ नि, अमेरिकाले गर्यो इन्डियाले गर्यो भन्ने पनि यो भ्रम हो जस्तो लाग्छ कि, यहीँ जो बसेछन् नि व्यापारी व्यवसायीहरू जुन चाहिँ छन् नि, यिनैले जो यो खालको वातावरण सिर्जना गरेका छन्, किनभने तपाईँलाई मलाई गुमराहमा राख्ने, हामीले के गर्ने भने, हाम्रो काम के हो भने, यिनीहरूले कस्तो गराउन खोजेको भने, हामीले के गर्ने भने 95% मान्छे विदेश गएर पैसा कमाएर ल्याइदिने, बुझ्नु, यिनलाई वातावरण सिर्जना गर्ने, 5% मान्छे कस्तो भने एउटा एउटाको झोला बोक्ने के, ओ चुनाव आउने ए जय जय गर्ने, अब हामीलाई गराउनु खोजेको त्यस्तो। अब हामी बिचरा सोझा व्यवसायीहरू होइन हामी नेपाली शुद्ध नेपाली व्यवसायीहरूले बिचरा व्यवसाय गर्न खोजेपछि हामी व्यवसायमा कसरी, यिनले त हामीले त न्याक नसकेसम्म हाम्रो घरखेत गराएर हाम्रो त ओहो बाफ्रे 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 नेपाली मान्छेले त काम गर्न हुन्न बाबा भनेर हाला गराएर दुनियाँले देख्ने खालको वातावरण सिर्जना गरेर नारायण बन्जारीलाई सिद्धाउन खोजिरहेको छ कि अवस्था। नारायण बन्जारी सिद्धिएपछि त लाख मान्छेले नारायण बन्जारी सिद्धिँदो रहेछ, काम गर्न त हुँदो रहेछ, उद्योग चलाउन त हुँदो रहेछ, व्यापार गर्न त हुँदो रहेछ, हामी नेपालीले गर्न हुँदो रहेछ भने शिक्षा पाउँछ नि त, त्यसपछि त कसैले पनि गर्दैनन्। त्यो वारमा हामी परेका छौँ कि, हामी बिचराहरू परेका छौँ सर, हामीलाई धेरै दुःख छ सर, तर हरेस खाने होइन, हरेस खाने होइन, केही पनि फरक पर्दैन, मर्न एक दिन मर्न छ होइन, कुनै अजम्बर कोही छैन, कोही 10 वर्ष 20 चाँडो मरेला चाहे गरेर 24 घन्टा जसरी पनि सुतेर पनि 24 घन्टा जान्छ, काम गरेर पनि 24 घन्टा गर्छ, डराउनु पर्ने केही पनि छैन। कृष्ण भगवान्ले त्यसै भन्नुभएको कि रिक्स भन्ने यो संसारमा हुँदै हुन्न कि, कसरी रिक्स हुन्छ, तेरो के थियो र के जान्छ भन्छ कि। एउटा धनी अरबपति बाउको छोरा छोरा छोराछोरी पनि सडकमा आएको देखिएछ सर, सामान्य मान्छे पनि अरबपति भएको देखिएछ, पौरखी छोरो हुन्छ भने बाउले सम्पत्ति नजोडिदिए पनि केही पनि हुन्न कि सर, रिक्स भन्ने यहाँ हुँदै हुन्न कि, होइन। यहाँ अब यो मिडियामा धेरै लामो कुरा हुन्छ र मैले बहुत मिठो कुरा सुनाउँथेँ एउटा, होइन जोड्नु प्रसङ्ग जोड्नु के छ भने, दुईवटा मान्छे भएछन् कि, दुईवटा मान्छे भएछन् अनि भगवान्लाई त्यो एउटा मान्छे एउटा पक्ष मान्छेले के गरेछ भने गाली गरेछ कि, त नालायक छस्, त्यसलाई सम्पन्न गराएको छस् एउटालाई, मलाई यस्तो गराएको छस् भनेर भगवान्लाई दोष लागेछन् होइन। अनि भगवान्ले के गर्छन्, हो बाबु के गर्नुपर्छ भनेर, ल त्यसलाई पनि 0 गराएर देखाइदिए अनि मैले देखाउँछु त के आइछ अनि बताउँछु भनेछ त्यो नालायक मान्छेले, होइन त्यसै हो त्यस्तो हो भनेपछि हो भनेपछि, अनि त्यसलाई भगवान्ले 0 गराइदिएछन् भनेपछि, पौरखी मान्छेलाई 0 गराइदिएछन्, अनि तिनी दुइटालाई के शर्त राखेछन् अनि भगवान्ले, हेर भाइ तँलाई मैले बल्छी दिन्छु होइन, तर एउटा बल्छीले एउटा माछा निकाल्न पर्छ त्योभन्दा पाइन्न, एउटा माछा निकाल्न पाइन्छ त्योभन्दा पाइन्न भनेछन्, एक छाकलाई पुग्ने माछा निकाल्न पर्छ त्योभन्दा पाइन्न भन्छ, हुन्छ भनेछन् दुइटाले शर्त गर्छन्, अनि त्यो एउटा नालायकले गर्छ भने माछा निकालेछ टन्न खाएछ माछा सबै भ्याएछ हेर्नुहोस् है,
अनि त्यो अर्कोले के गरेछ भने यार मलाई यार बाँच्न त हो नि आदि मैले माछा बेच्छु आदि माछा मैले खान्छु भनेर गर्दाखेरि आदि माछा बेचेर अर्को बल्छी किनेछ आदि माछा बेचेर अर्को गर्दा गर्दा उसका हजारौँ बल्छी भएछन् र माछै माछा भएछ र ऊ अरबपति भयो त्यो अर्को नाला के भने त्यही खायो नि त्यही एउटा माछा नि सुरुवाती भनेको त्यस्तरी सोच्ने खालको मान्छे हुनपर्छ त्यो हामीलाई त्यस्तो किसिमको पौरखी गराउनुपर्छ होइन त्यो खालको शिक्षा दिएको छ क्या त्यसले त्यसले गर्दाखेरि ठुलो सानो धनीको छोराछोरी भएर धनी बहिनी होइन सम्पन्नशाली भएर सम्पन्न हुँदैन मान्छेको सोचको कुरा हो इच्छा शक्ति दह्रो हुन्छ र राम्रो हुन्छ भने त्यो धनी हुनसक्छ त्यही भएर रिस्क केपिङ छैन कि रिस्क केपिङ छैन म त डराउँदै डराउन्न क्या के अझ भगवान्ले एउटा कमिलाहरू बिराला कुकुरलाई त भकारीमा बाँधेर यसलाई यति खान्छ भनेर सेट गरेर चाहिँ हामीलाई मान्छेलाई पठाएको होइन र हामी डराउनु पर्ने पिर मार्नु पर्ने को भोकै परिरहेको छ भनेको कि होइन कसले चाहिँ अरबपतिले चाहिँ चार थाल खाना खाएको छ भनेको कि त्यही एक थाल खाने होला कि रिस्क भन्ने छँदै छैन कि त्यही भएर अब नाराजी तपाईँ एनजी मार्केट चलाउनुहुन्छ एनजी मार्केटले व्यापार व्यवसाय गर्ने धेरै घरानाहरू छन् नभए अहिले नेपालमा हजुर तपाईँहरू यति अनगिन्ती चाहिँ तपाईँहरू स्किम ल्याउनुहुन्छ हजुर कहिले 5,000 भन्दा माथि सामग्री खरिद गर्ने व्यक्तिलाई चिट्टाको आधारमा करोडकै घर बाँड्नुहुन्छ तपाईँहरू हजुर र कसैलाई गाडीकै कुरा गर्नुहुन्छ 900-900 पुरस्कार कुरा गर्नुहुन्छ यसो गरिरहनु पर्छ होइन यस्तो हो मैले ठुलो संस्था जन्माएको हो होइन त्यसको अलिकति इतिहास हुनुपर्छ भन्ने खालको कुरा हो कि हामीले जन्माएको छ नि त्यसको इतिहास हुनुपर्छ नि यो त जन्मिँदाखेरि यस्तो यस्तो भव्य किसिमले जन्मिएको थियो यस्तो भएको थियो भन्ने इतिहास बनोस् पनि भनियो तर अचम्मको खालको कुरा भएन भने मान्छेको दिमागमा पुग्दा नि पुग्दैन किनभने सामान्य दोकानहरू त जति पनि छन् नि त सामान्य हिसाबले प्रस्तुति गऱ्यो भने त मान्छेको दिमागमा नि पुग्दैन होइन त्यही अनि एनजी मार्केट त मैले त अहिले कस्तो गर्दैछु तपाईँले त अनि कुरा बुझ्नुभएकै छैन हामीले एनजी मार्केटमा के गर्दैछौँ भने सर 150,000 घर छन् 150,000 घरलाई जोड्दैछौँ हाम्रो एनजी मार्केटमा किनभने टोल विकास संस्था आमा समूहलाई मैले पार्टनर गराएर होइन पार्टनर गराएर उहाँलाई खुसी खुसी मैले पार्टनर गराएर त्यो केवाइसी मार्फतबाट टोल विकास संस्थाबाट हाम्रो चाहिँ प्रत्येक घरमा हाम्रो एनजी मार्केटको सदस्य बनाउँदैछौँ सर त्यसको भूमिका ठुलो छ अहिले देख्दाखेरि झ्याप्प नदेखिएको त्यसको भूमिकाबाट 150,000 घरले मेरो मार्केट हो भन्ने खालको बुझ्ने खालको वातावरण सिर्जना गर्न लागेका छन् अब मैले अहिले तपाईँलाई होइन त्यस्तो होइन त्यसको पनि स्किम छ सर त्यसको पनि स्किम छ मैले चाहिँ कस्तो स्किम गरेको छु भने मैले एनजी मार्केटले आफ्नो दोकान खोल्दैन जसका दोकान छन् त्यसैसँग दोस्ती गर्छ फ्रेन्चाइजी गर्छ सुन्नुहोस् है कसैको दोकान खोल बन्द हुन्न हेर्नुहोस् है मैले त्यहाँबाट भन्न नहुने कुरा हो मैले भन्छु भाट भटेनीको र मेरो जब लडाइँ हुन्छ नि हेर्नुहोस् जब लडाइँ हुन्छ नि मैले नचाहे भने यहाँ यिनी बाँचेर पनि बाँच्दैनन् यिनी चाहिँ साना दोकानहरू किनभने दिल्लीमा अहिले साना साना दोकान देखिन्न नि मान्छे त किनभने ठुलाले सानोलाई खाइदिन्छ खान्छ किनभने मैले नरिवल एउटा उदाहरण गर नरिवल केरलाबाट लिएर आएँ भने मैले यहाँ चाहिँ 150 रुपियाँ किलो झार्छु आज यहाँ साना साना दोकानदारले 250 रुपियाँ किलो किनेका छन् होइन मैले चाहिँ 150 किनेर 175 जब मैले नरिवल बेच्न थाल्छु नि अनि भाटभटिनका ग्राहक जति म कहाँ आउँछन् भाटभटिनको सेल घट्छ अनि किन घट्यो भनेर भाटभटिनको कान काहीँ ठाडा हुन्छ किन भयो भनेपछि नारायणजीले सस्तो दिए त्यही भएर ग्राहक गए भन्ने हुँदाखेरि त्यो मुलाले मात्रै सस्तो दिने मैले झन् थोरै दिन्छु 160 लडाइँ हुन्छ है त्यसपछि ती बिचरा दोकानहरूले 250 किने होइन हामीले 160 बेच्न लागेपछि दोकान बच्छन् सर बचाएर बच्छन् त्यही भएर मैले के गर्न खोज्छु भने सबै दोकानलाई फ्रेन्चाइजी दिन्छु मैले 160 बेच्छु भने तिनी दोकानलाई पनि 160 बेच्छन् कि पर्चेज जिरो गरिदिन्छु मैले सबै सामान तिनीहरू कहाँबाट हालिदिन्छु मैले फ्रेन्चाइजी दिन्छु कि त्यसमा 5% मैले खान्छु 2% मैले खान्छु होइन सामान हालिदिन्छु र मेरो दोकानमा जे स्किम छ मेरो दोकानमा जति रेट छ मैले सारा भाइहरूलाई मैले पार्टनर गराउँछु किनभने कर्मचारीले मनदेखि काम गर्दैन तिनी मालिकले त मनदेखि काम गरिदिन्छन् त्यही भएर कसैलाई बिगार्नु पर्ने कारणै छैन सर झन् उन्नति प्रगति गराउँछ तिनीहरू के गर्छन् बिचरा उधारो बेचिरहेका छन् उधारा फसिरहेछन् अब सिस्टम यस्तो डेभलप गरिदिने हुन्छ कि त्यो दोकानमा न उधारो बेच्न पऱ्यो न पर्चेजको टेन्सन भयो होला है दोकानदारीमा के भने 100% टेन्सन भनेको पर्चेज हो कि खेल गेम भनेको पर्चेज हो कि सेल्स केपिङ गेम भनेको तपाईँलाई रिजनेबल रेटमा एभाइलेबल सामान राखिदिनु डिस्प्ले गरिदिनु मान्छे त आफै अड्किन्छ नि तपाईँ कालीगढी गयो भने कहाँ सामान सस्तो पाइन्छ कसरी एभाइलेबल हुन्छ भनेपछि 99.99% व्यापारीको इनर्जी भनेको पर्चेजमा जसले पर्चेजमा गेम खेल्न सक्यो नि त्यही सक्सेस हुने हो सेल्स भन्ने तपसिल हो कि त्यही भएर
पर्चेजको जिम्मा लिएर मलाई धेरैजना अन्तर्क्रिया गर्दा धेरैजनाले सोध्नु हो तपाईँले जस्तै हामी त भ्याइनी भएन सर भ्याइनुमा हेर्नुहोस् है भ्याइनुमा हेर्नुहोस् है तपाईँलाई पहिलाभन्दा अझै उन्नति प्रगति हुन्छ पोजिटिभ सोच्नुपर्छ पोजिटिभ सबैजना बाँच्नपर्छ सबैजना खानपर्छ सबैजना अगाडि बढ्नुपर्छ भने साइकोलोजी पाल्नुपर्छ भगवान्ले अझ राम्रो बुद्धि दिनुहुन्छ कि कसैलाई बिगारेर म सबैलाई बिगारेर म एक्लै भएर त मुलाले चाहिँ खराब लिएर म माथि जाने होइन गरेँ म यसो बद्दुवा लिएर सबैले चाहिँ धिक्कारेर गएँ त म त नर्कमा पर्छु किन काम गर्छु मैले त्यस्तो काम मलाई के किन गर्नु दुई इच्छा खाने त हो नि मैले किन गर्ने त्यस्तो बन्द चाहिँ सबैलाई रोक्ने काम भएर मैले फ्रेन्चाइजीको मोडल ल्याउँदैछु सर त्यो फ्रेन्चाइजीको मोडल आफूले छ महिनाभित्र लन्च गर्दैछौँ अब अहिले टोल विकास संस्था आमा समूह लगाएर यो केवाइसी मार्फत यो लन्च गर्दैछौँ सर त्यसपछि फ्रेन्चाइजीको गर्छौँ र सबै साथीहरूलाई सबै दोकानदारलाई हात हालेर पुरै पार्टनर गराएर सँगसँगै हेर्छौँ कुराकानी पनि भइरहेको छ मैले यहाँका डिपार्टमेन्टल स्टोर पाँच छजनासँग कुरा पनि गरेको छु खुसी भएको दाइ चाँडै गरौँ न चाँडै गरौँ भने बाबु एकैछिन पखन यार धैर्य गर मैले पनि सिक्न पऱ्यो मैले पनि बुझ्न पऱ्यो यो ब्याङ्किङ टेन्सन छ सबै कुरा तालमेल मिलाउनु पर्ने त्यही भएर एकैछिन पर्ख भनेको छु यति उत्साहित छन् नि सर यति उत्साहित छन् यति खुसी छन् नि गदगद छन् कि सर त्यही भएर त्यो खालको मोडल गर्छ नारायणजीमा यति धेरै छटपटी किन भइरहेछ भन्छन् मान्छेहरूले के वास्तवमा तपाईँ केही गरेर एउटै विषयमा जोडिएर काम गरे पनि प्रशस्त पुग्ने व्यक्ति हो पारिवारिक रूपमा हेर्ने भने पनि स्वयं यहाँका पिताश्रीले जोडेको जग्गा जमिनले पनि पर्याप्तता दिएकै थियो तर पनि छटपटी भइरहेछ भन्छन् मान्छे होइन यस्तो छ सर हेर्नुहोस् है प्रकृतिले सबै खाले मान्छे बनाउँछ कि सर सबै खाले मान्छे बनाउँछन् हेर्नुहोस् है प्रकृतिले बनाएको मेरो केही पनि डिजाइन नारायण बजारले गरेको केही पनि होइन कि कसैले जागिर खाने हुन्छन् कसैले जागिर खुवाउने हुन्छन् हामी जस्तो छटपटे नभए मेरो दोकानमा अहिले 100 कर्मचारी छन् म नछटपटे गए तिनी कर्मचारी जागिर खान्थे सर त्यहाँ चाहिँ कति चाहिँ व्यापारीहरू आबद्ध छन् तिनी छ गर्थे कोही न कोही छटपटिने पर्छ सर प्रकृतिले बनाएको हुन्छ हामीलाई डिजाइन गरेको हुन्छ सर प्रकृतिले कसैलाई छटपटा बनाइदिया हुन्छ किनभने यसलाई छटपटा गराएर यसलाई वातावरण सिर्जना गर्छ भनेर गराएको हुन्छ सर त्यो प्रकृतिको कुरा मेरो म विचारको केही दोष पनि छैन मेरो गुण पनि छैन सर प्रकृतिले विभिन्न खाले मान्छे बनाइदिन्छ कि सर त्यसले गर्दा हामी कहिले तपाईँ घरको नाममा चिट्टा खुलाउनुहुन्छ होइन हजुर कहिले तपाईँ अब तिज गीत भनेर चाहिँ भनौँ करिब आधा महिना नै दिदीबहिनीहरूलाई चाहिँ तपाईँको प्रतियोगितामा सरी गराउनुहुन्छ केही न केही बहानामा चाहिँ तपाईँ चाहिँ गरिरहने कि होइन यस्तो सर ए अरूभन्दा फरक हुनलाई त्याग तपस्या माग्छ कि सर त्यसै त जसले पनि त खोज्छ नि सर ब्रान्ड बनाउनलाई सबैलाई चिन्नी गराउनलाई दोकान चाहिँ तपाईँको 1000 दोकान छन् एनजी मार्केटमा किन जाने एनजी मार्केटै भनेर किन चिन्नी भन्ने हुन्छ नि त सर दुःख छ नि त सर त्यसले गर्दाखेरि सबैले गर्दा एक्टिभिटी नगरिकन कहाँ हुन्छ सर एक्टिभिटी गर्नैपर्छ नि होइन आनन्दले दोकान खोल्दैमा हुने भए त सबैका दोकान चलाएको छ नि त्यसले गर्दाखेरि चिनाउन पर्छ नि त अरबौँ लगानी गर्नुभयो यति ठुलो क्षेत्रफलभित्रै एनजी मार्केट तपाईँ चलाइराख्नु भएको छ हजुर हजुर तपाईँले सोचे जस्तै अपेक्षाकृत सफलता हासिल गर्नुभएको छ होइन यस्तो छ सर सम्भावना छ नि मैले 100 सोचेको छु भने 1000 छ सर किनभने म कन्फिडेन्स छु किनभने एकैचोटि हुन्न नि तपाईँको 2 बच्चाले तपाईँको सबै कारोबार व्यवहार सबै सम्हालिदिन्छ त त्यसलाई त एकैछिन परवरिश चाहिन्छ नि त त्यसलाई पनि त हुर्काउन पढाउन लेखाउन सारा कुरा गर्नु त्यसले त माग्छ नि त एकैछिन होला 15 20 गएपछि त 25 भए त्यसले सबै बाघको सम्हाल्छ मलाई सुखी गराउँछ नि त्यसले गर्दा 2 बच्चालाई मैले चाहिँ सबै गरिदिन्छ भन्ने सोच्नु मेरो गलत कुरा हो होइन त्यो बच्चा हो त्यसलाई हामी सबैजना मिलेर 16-17 20 भएपछि त्यसले मजाले गद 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 बालाई पुरा गद्दीमा राखेर त्यसले खुवाउँछ मलाई विश्वास छ अब अहिले भर्खरै त्यसले ए 2 बच्चाले गरेन भनेर भन्नु म मूर्खता हो त्यो कुरा मैले राम्रोसँग बुझ्छु के हुन्छ अब करिब अन्त्यमा छु नारायणजी वास्तवमा एकदम व्यस्त व्यक्ति अब आफ्नो कार्य सम्पादनलाई अझै सशक्त ढङ्गबाट अगाडि बढाउन खोज्नुहुन्छ जहिले पनि तपाईँ हजुर हजुर जहाँ पनि हरेक मान्छेलाई ऊर्जा दिने हरेक व्यवसायी बन हरेक उद्यमशील बन हरेक कर्मशील बन तिमीहरू बस्ने होइन भने जहाँ पनि ऊर्जा दिनुहुन्छ तपाईँको त्यो स्वभाव आनी बानीलाई म राम्रो सचिनेछु अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा होइन बुद्ध टेलिभिजन सामुदायिक टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने हामी सबै पौरखी भन्नुपर्छ हाम्रो बुवाहरूको पालामा राज्यमा नै ऋण थिएन हामीमा पनि ऋण थिएन अहिले फेरि पनि हामीले गर्न सक्छौँ हामी पौरखी भन्नुपर्छ अल्छी भन्न हुन्न बाहिर जानुपर्ने केही पनि छैन यहीँ गरौँ मैले सबै
सबै युवाहरूलाई युवतीहरूलाई काम गर्न खोज्ने मान्छेलाई पैसा लिएर नआउनुहोस्, कन्सेप्ट दिन्छु, सबै आफ्नो के अरे आफ्नो खुट्टामा उभिन गराउन सक्छु, गरेन भने मलाई कालो मसो दल्नुहोस् कि, मैले त्यति क्षमता मसँग छ, सबैजना आउनुहोस्, मैले बुद्धि दिन्छु, गरौँ सबैजना मिलेर, कामलाई ठुलो सानो नभनौँ, यहीँ जति पनि पौरखी बन्न सकिन्छ, म चाहिँ सबैलाई आह्वान के गर्न खोज्छु भने मसँग जोडिनुहोस्, आउनुहोस्, सबै उद्यमी बनौँ, हामी हाम्रो खुट्टामा उभिने गरौँ, यति राम्रो सुन्दर देश नेपाल छ हाम्रो, यसलाई चाहिँ के अरे देश सानो हुनु पर्ने केही पनि छैन, सिङ्गापुर हामीभन्दा 20 गुणा सानो छ, होइन के कतार हामीभन्दा 50 गुणा 100 गुणा सानो छ, सारा संसारलाई देखाएको छ, सारा तिनीहरूलाई भन्दा पनि प्रकृतिले सबै हामीलाई मात्रै दिएको छ अरूलाई छोडेर, किन भान्सेले आफ्नो खानेकुरा राख्छन् त्यस्तै प्रकृतिले हामीलाई मात्रै दिएको छ, तर हामीले चिन्न सकेछौँ, हामीभित्रको चाहिँ त्यो कस्तुरी हामीले चिन्न सकेछौँ, त्यो चिनौँ, आउनुहोस्, गरम, निराश हुनुपर्ने केही पनि छैन, दुःखी हुनुपर्ने केही पनि छैन। अब मैले चाहिँ मिडियाहरू मार्फतबाट, सामाजिक सञ्जालहरू मार्फतबाट म सबैजनालाई आह्वान गर्न चाहन्छु, मसँग जोडिनुहोस्, मैले तपाईँलाई हौसला दिन्छु, प्रेरणा दिन्छु, म पनि सँगसँगै लाग्छु, तपाईँहरूसँग सँगसँगै लाग्छु भन्ने मैले सबैलाई सन्देश दिन चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो खालको वातावरण सिर्जना गर्नुभयो, कमसेकम लाखौँ मान्छेले मेरो कुरा सुन्नुहुन्छ, होइन बुझ्नुहुन्छ, यो माहौल मिलाइदिनु भयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ उद्योगी व्यवसायी ऊर्जावान व्यक्तित्व नारायण बन्जाडेसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।